सांसदहरू प्रकाश रसाइली, भीमसेन दास प्रधान र प्रमोद शाहले स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी आएको सो नीति तत्काल फिर्ता नलिए अर्थमन्त्री जनार्दन शर्मालाई माफी नदिन सकिने स्पष्ट पार्नुभयो। सांसद रसाइलीले सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत ल्याएको सो नीतिले स्वदेशी स्टील व्यवसायलाई धराशायी बनाउने सुनिश्चित भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। यो चाहिँ यो क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आमाफी पनि हुँदैन। उहाँले के गर्नुहुन्छ त्यो कुरा चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। अर्को कुरा, यसले देशको राजस्व पनि घट्ने महत्त्वपूर्ण कुरा के उठाउनु भने यिनीहरूले के अर्को कुरा तर्क पनि के गर्नु भएको छ भने उहाँले अर्थमन्त्रीज्यूलाई कहाँ मूल्य पनि घट्छ हजुर, एकदम सस्तोमा पैसा डन्डी हुन्छ, किन मूल्य घटेन त? आजले बढाएर कति महिना भयो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने, छोटा कम्पनीको नियतदेखि गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने, होइन अनि नेपालको पैसा कहाँ जाने हो, खता भारतमा जाने हो। अर्का सांसद भीमसेन दास प्रधानले सरकारले स्वदेश स्टील उद्योगलाई हतोत्साहित बनाउने गरी नीति सरकारले ल्याएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले स्वदेशी उद्योगलाई धराशायी बनाउने र रोजगारी सृजना गरिरहेका ती उद्योगहरू चल्न नसक्ने गरी आयातित बिलेटमा अन्तशुल्क बढाउने गरी सरकारले भारत परस्त नीति ल्याएको आरोप समेत लगाउनु भयो। आफ्नो राष्ट्रिय उद्योगलाई चाहिँ नि धराशायी पार्ने अनि नीति चाहिँ नि इन्डियन मुखी हुने हो कि यो इन्डस्ट्री जो चाहिँ रोजगार दिइरहेछ, रोजगार पनि भयो, आफ्नै चाहिँ नेसनल प्रडक्सन चाहिने प्रयोगमा आउने र प्रोत्साहन चाहिँ के हो भने अब त्यो के कारणले जहिले पनि स्ट्रक्सन भन्दाखेरि पनि यहाँ उद्योगलाई चाहिँ नि अलिकति प्रोत्साहन भन्दा हतोत्साह गर्ने ल्याउने अब यो के भयो सेटिङ जस्तो लाग्नु कि अब यो जहाँ चाहिँ करप्सनको सेटिङ लाग्नु हुन्छ नेपालमा, होइन देश दोष आफू दोष यो नेपालीको बहुसङ्ख्यक नेपालको प्रवृत्ति यही नै छ। 24 स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी ल्याएको सो नीति कुनै पनि हालत मान्य नहुने सांसद प्रमोद शाहले बताउनु भयो। उहाँले मन्त्रालयका अधिकारीहरू आफैले स्वीकार गर्न नसक्ने सो निर्णय नेपालको स्वदेशी स्टील उद्योगहरूले कसरी स्वीकार गर्न सक्छन् भनी सरकारसँग प्रश्न गर्नुभयो। 30 उद्योग यहाँ सञ्चालनमा छन् आइरहेको र 30 मतलब 24 उद्योगलाई धराशायी पार्ने गरी जुन नीति हामी बनायौँ त्यो नीतिले गर्दा 24 उद्योग बन्द हुने र 6 उद्योग सञ्चालन हुने जुन प्रावधान हामीले ल्यायौँ त्यो कुनै पनि हालतमा यो आम पब्लिकको लागि र खास गरेर उद्योगीहरूको लागि यो राम्रो कुरो होइन। र खास गरेर मैले यो विषयमा यसो बुझ्दाखेरि अस्पष्ट के देखिया छ भने यो यो 6 उद्योगहरूसँग कुनै न कुनै हिसाबले यहाँहरूलाई जानकारी नै नदिएर कुनै न कुनै हिसाबमा आन्तरिक कुनै कुरा गरेर यस्तो कुरा गरेको जस्तो देखिएको छ। पञ्चकन्या स्टील प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ र साक स्टीलका प्रबन्ध निर्देशक किरण प्रकाश साकले स्वदेशी स्टील उद्योगमा वार्षिक करिब 30 अर्ब नोक्सान हुने गरी सरकारले नीति ल्याएको भन्दै आपत्ति जनाउनु भयो। साक स्टीलका प्रबन्ध निर्देशक साकले स्वदेशी उद्योगमा अरबौँको नोक्सान हुने गरी अन्तशुल्क बढाउने सरकारको निर्णय तत्काल फिर्ता लिने वातावरण बनाउन पनि समितिसँग माग गर्नुभयो। हामी बन्द भएको अवस्थामा 1 अरबदेखि 1.5 अरबको लगानी भनेर करिब 30 अरब रुपियाँ नेपालको नोक्सान हुने, हाम्रो नोक्सान हुने भने त समग्र रूपमा देशकै नोक्सान हुने। भोलि हामी सुन जस्तै तौलेर ल्याएको मिसिन त स्क्र्याप गरेर उनीहरूलाई बेच्न पर्यो। अर्को हजुरको लास्ट इयरको तथ्याङ्क 1,75,000 मेट्रिक टन त्यो स्पन्ज आइरन आयो थियो अनि करिब 11,25,000 मेट्रिक टन बिलेट आयो। यो दुबईले सरदर 5.5 रुपियाँ एक्साइज र भन्सारको रूपमा सरकारले तिर्याएको थियो, त्यो हुन आउँछ हजुरको 77 अरब रुपियाँ 77 अरब। प्रबन्ध निर्देशक साकले सरकारले स्वदेशी स्टील उद्योगको विकासका लागि चासो नदिएको आरोप समेत लगाउनु भयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।